सबैलाई गुड मर्निङ अनि हाम्रो नयाँ ब्लगमा सबैलाई स्वागत छ आज चाहिँ असार 15 हो नि त अनि त्यहाँबाट म चाहिँ दही लिन जाँदैछु अनि अर्जुन सुतिरहनु भएको छ कम्ता अल्छे हुनुभएको छ काठमाडौँ आइकन अनि उठ्नु भनेको सुतिरहनु भएको छ अनि शरीरले पैसा लिएर अनि दही अनि त्यहाँबाट चिउरा लिएर असार 15 त मनाउनु पऱ्यो आँटा हाम्रो घरबाटै लिएको छ अनि अब त अस्ति हामीले आउँदाखेरि घरबाट ल्याएछौँ अनि फेरि मम्मीले पछि पनि पठाइदिनु भएको छ म पसल जाँदैछु अनि के तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि असार 15 त अब सबैले मनाउने कुरै हो होइन तपाईँहरू पनि खानुहोला दही चिउरा अनि चिनी आँप मिठो हुन्छ नि है यो पनि एउटा चाडै त हुने हामी चाहिँ यता बस्छौँ क्या यो भित्रबाट अनि गुड मर्निङ अङ्कल चिउरा छ अङ्कल खुल्लामा खुल्लामा छैन कति रे प्याकेटको यस्तो गर्नु न फेरि दहीलाई कति पर्छ आधी किलो मलाई 75 रुपियाँ दिनु होइन अनि यो 100 रुपियाँमा चिउरा पनि दिनु अनि कति हुन्छ अनि चिउराको काट्नु 75 रुपियाँ 25 रुपियाँ काट्नु होइन अङ्कल अनि अरू बाँकी भरे ल्याइदिन्छु ल मैले चाहिँ होइन दही पनि लिइसकेँ 100 रुपियाँ पैसा मात्र लिएको थिएँ मैले अनि खुल्लामा छ कि भनेको चिउरा रहेन रहेछ अनि 100 रुपियाँ पर्छ नि त प्याकेटको अनि मसँग 100 रुपियाँ मात्र थियो अनि त्यहाँ अङ्कललाई 25 रुपियाँ दिएर अब 75 रुपियाँ बाँकी छ अनि 75 रुपियाँको चाहिँ दही लिएर आएको छु हाम्रो चाहिँ गाउँघरमा चाहिँ के हुन्छ भने आज चाहिँ हुन्छ नि बिहे गरेको छोरी चेलीहरूलाई पनि बोलाउनु हुन्छ नि त अनि कस्तो रमाइलो हुन्छ कि सबैजना बस्यो अनि बिहानी दही चिउरा अनि कटहर पनि हुन्छ होइन कटहर रुख कटहर अनि त्यहाँबाट चिनी आँप कस्तो राम्रो हुन्छ है सबैजना बस्यो खायो अब यहाँ त कोही हुनुहुन्न दुईजना बुढाबुढी त हो त्यही पनि बुढालाई उठ्नु भनेको अल्छी गरेर सुतिरहनु भएको छ अनि म आफै गरेर लिएर आउँछु भनेर गएको अब चाहिँ सबै कुरा रेडी बनाउँछु अनि चाहिँ बुढालाई उठाउँछु उठ्नु भनेर सुतिरहनु भएको होला मोबाइल पो हेरिरहनु भनेर मामाको बारेमा म चाहिँ अहिले राइसकेँ हाम्रो आँप देखाउँछु ल यो चाहिँ हाम्रो आफू होइन हाम्रो गाउँबाट लिएर आएको अनि पाकेछ हो पाकेछ कतिखेर मैले चाहिँ बिहानी उठेँ अनि भाँडाकुँडा यो चाहिँ धेरै पाकेको रहेछ भाँडाकुँडाहरू माझेँ अनि भाँडाकुँडा माझेपछि दही लिन गएँ अनि जस्तो तिर्नु भएको थियो अहिले त उठेर मम्मीसँग कुरा गर्दै हुँदो रहेछ ह्याप्पी 15 असार बुढो असार 15 हो क्या नानी 15 असार असार 15 असार ह्याप्पी 15 असार बुढो म मुखा धोएर आउँछु पहिला अनि खाम भोक भोक लागिरहेको मैले के भनिरहेको छु सानो ह्याप्पी 15 असार ह्याप्पी 15 असार तँ चाहिँ कसले भन्छ आई लभ यु भन्छ तपाईँ आई लभ यु मात्र भन्नुहुन्छ लभ यु टु भन्नुहुन्छ नि हो त्यस्तै ह्याप्पी 15 असार बुढा जानु जानु उयो पानी पनि खेल्नु न है म ठिक्क बनाएर राख्छु अब चाहिँ म सबै कुरा रेडी बनाउँछु अनि लास्टमा तपाईँहरूलाई देखाउँछु ल मैले चाहिँ सबै रेडी बनाइसकेँ होइन देखाउँछु ल एउटा दाना आँप काटेको अनि त्यहाँबाट दही अनि तल बसेर खानु न आउनु न यहाँ बसेर खाने कि बुढो अनि फेरि सबैजनालाई ह्याप्पी 15 असार अब चाहिँ हामी नड्डु नड्डु खान थिएनौँ न अब चाहिँ हामी खानु सुरु गर्ने बुढा खानु न अलि सजिलो गरेर पनि त्यसरी बस्छ त नि माथि नै उठाएर खानुभयो
एउटै आप काटेको के अ एउटै आप छन् भयो देखाउन त मैले मिठो हुन्छ तर असार 15 दिन फाल्दै मजा आउँछ हो अरु बेला खाको भन्दा हैन सो गाइस अब चाहिँ हामी खाना लाग्यो हैन यहाँ ठ्याक्कै बुढीले चाहिँ सबै कुरा रेडी बनाइसकेको रहेछ नि अब जाममा लगाएर गम गम खाइदिने हैन अनि आनन्द कस्तो मोटो देखेको भाइ आज भोलि त मलाई राम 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 हे भगवान खाइदिए हालेको कम्मै म पनि खान्छु अब कस्तो मिठो नि आन्त मैले आधी खाइसकेँ खाएको त देखाउनु नहुने हो खासमा गति परिन्छ अरे क्या आज खायो आजको दिन खायो भने चाहिँ गति परिन्छ अरे होइन त्यही भएर खानुपर्छ अरे असार 15 मा चाहिँ दही चिउरा खायो भने चाहिँ राम्रो भन्ने कुरा हामीलाई थाहा भएपछि चाहिँ हामीले खान थालेको हो